This is the fully featured, fully loaded. यो चाहिँ 23 लाख 50 हजारमा हामीले अहिले इन्ट्रोड्युस गरेका छौँ. ओरालोमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ ब्याट्री चार्ज हुने रिचार्ज हुने चाहिँ सिस्टम यसमा राखिएको छ. त्यसै गरी नमस्कार, म श्याम सापकोटा. म चाहिँ पाइनियर वर्ल्ड वाइडको डिरेक्टर रहेको छु. पाइनियर वर्ल्ड वाइडले चाहिँ नेपालमा इलेक्ट्रिक कार, यो चाहिँ तपाईँको हेनरी इलेक्ट्रिक कार, यो चाहिँ म्यानुफ्याक्चर्ड इन चाइना, बट यो चाहिँ एक्सपोर्ट चाहिँ तपाईँको युरोपियन कन्ट्रीदेखि लिएर थाइल्यान्ड, तपाईँको पाकिस्तान, सबै देशमा भइरहेछ. दिस इज द एक्सपोर्ट क्वालिटी प्रडक्ट. एक्सपोर्ट क्वालिटीको हाम्रो चाहिँ इलेक्ट्रिक कारहरू चाहिँ हामीले चाहिँ इम्पोर्ट गर्छौँ नेपालको लागि. र नेपालमा चाहिँ दिस इज नट अ भेरी न्यू ब्रान्ड. हामीले तपाईँको बैशाखदेखि चाहिँ हामीले यो चाहिँ इम्पोर्ट गरिरहेको छौँ. अलरेडी हामीले चाहिँ 20-25 युनिट चाहिँ हामीले चाहिँ सोल्ड आउट गरिसकेका छौँ. र हेनरी चाहिँ तपाईँको 4-सिटर इलेक्ट्रिक कार हो. नर्मली 4-सिटर भनेर हामीले इम्पोर्ट गरेका छौँ, तर 5-5 जना पनि यसमा चाहिँ कम्फर्टेबल्ली चाहिँ 5 जना पनि बस्न मिल्छ, तर कम्फर्टेबल्ली चाहिँ 4 जना चाहिँ मजाले बस्न मिल्छ. र यो चाहिँ तपाईँको यसको ब्याट्री प्याक चाहिँ 17 kWh हामीले चाहिँ ब्याट्री प्याक यसमा पाउन सक्छौँ, र 35 kW चाहिँ हामीले यसमा चाहिँ मोटर पाउन सक्छौँ. र 35 kW मोटर, 17 kWh ब्याट्रीले गर्दाखेरि चाहिँ यो कम्पनी क्लेम्ड माइलेज चाहिँ 225 km हो भने यसमा चाहिँ हामीले चाहिँ टेस्टेड माइलेज चाहिँ टेस्टेड रेन्ज चाहिँ काठमाडौँमा चाहिँ 150 मिनिमम 150 to 180-185. यो चाहिँ ड्राइभिङ ह्याबिट हाम्रो चाहिँ ड्राइभरको ह्याबिट, ड्राइभिङ ह्याबिट अनुसार पनि इलेक्ट्रिक गाडीको चाहिँ अलिकति रेन्ज डिपेन्ड गर्छ. र 150 to 180 km चाहिँ हामीले यसमा माइलेज पाउँछौँ. यो चाहिँ 23 लाख 50 हजारमा हामीले अहिले इन्ट्रोड्युस गरेका छौँ. तर 23 लाख 50 हजारमा पनि तपाईँले चाहिँ इभी गाडी, यो चाहिँ कस्तो छ भने सबै गाडीहरू चाहिँ 40 लाख 50 लाखभन्दा माथिको चाहिँ गाडीको रेन्ज भएको हुनाले चाहिँ त्योभन्दा मुनिको चाहिँ इकोनोमिक रेन्जमा चाहिँ अलिकति इन्ट्री लेभलको गाडीहरू चाहिँ नभएको हिसाबले चाहिँ हामीले त्यो सेगमेन्टलाई क्यास गर्नको लागि चाहिँ हामीले यो गाडी इन्ट्रोड्युस गरायौँ. र तपाईँको यो गाडी चाहिँ 23 लाख 50 हजार भए पनि दिस इज द फुल्ली फिचर्ड, फुल्ली लोडेड गाडी कार रहेको छ. यसमा एसी हिटर त नर्मल भयो, एसी हिटर तपाईँले मजाले पाउन सक्नुहुन्छ. र तपाईँको एबिएस, इबिडी, तपाईँको पावर स्टेरिङ, पावर विन्डोदेखि लिएर तपाईँको रिजेनेरेटिभ ब्रेकिङ भनेको चाहिँ ओह्रालोमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ ब्याट्री चार्ज हुने रिचार्ज हुने चाहिँ सिस्टम यसमा राखिएको छ. त्यसै गरी तपाईँले चाहिँ सबै गाडीहरूमा चाहिँ हाम्रो सबै स्ट्यान्डर्ड गाडीहरू स्ट्यान्डर्डमा चाहिँ तपाईँको यो के भन्छ अलोय व्हील चाहिँ सबै गाडीहरूमा अलोय व्हील पाउनुहुन्छ. त्यसपछि 3D म्याट पाउनुहुन्छ, राम्रो फिनिसको इम्पोर्टेड क्वालिटीको चाहिँ तपाईँको 3D म्याटहरू, यो म्याटहरू चाहिँ तपाईँको तपाईँको म्याटहरू यो पाउन सक्नुहुन्छ. त्यसपछि यो गाडी चाहिँ तपाईँको जस्तो अब फ्रन्टबाट नै अलिकति सुरु गरौँ. अब यसमा चाहिँ तपाईँको फ्रन्ट ग्रिल हेर्नुहुन्छ भने फ्युचरिस्टिक डिजाइनमा फ्रन्ट ग्रिल यसको दिएको छ. लोगो प्लेसमेन्ट, हेनरीको लोगो प्लेसमेन्ट सेन्टरमा रहेको छ. क्याट आई तपाईँको हेडलाइट पाउनुहुन्छ, क्याट आई हेडलाइट पाउनुहुन्छ. ह्यालोजन छ, तर फ्युचरमा हामी चाहिँ यसमा चाहिँ एलइडीमा पनि हामीले चाहिँ ल्याउँछौँ. र तपाईँको पछाडि जाँदाखेरि चाहिँ तपाईँको यो विन्डसिल्डको ग्लासको चाहिँ साइज अलिकति सानो भएको हिसाबले चाहिँ सिङ्गल तपाईँले वाइपर पाउनुहुन्छ. तर सिङ्गल भए पनि दिस इज इफिसियन्ट, हामीलाई मजाले पुग्छ तपाईँको तपाईँको पानी परेको बेलामा, यो सबै बेलामा चाहिँ मजाले चाहिँ यो चाहिँ युज गर्न मिल्छ. र त्यसै गरी अलिकति पछाडि आउँदाखेरि तपाईँको जस्तो
साइड मिरर मा चाहिँ तपाईको इन्टिग्रेटेड एलईडी लाइटहरु चाहिँ तपाईले यसमा पाउन सक्नुहुन्छ र कलर मा चाहिँ ड्युअल टोन भनेको माथि छत कालो भएको पनि पाउनुहुन्छ ड्युअल टोन र सिंगल टोन मा पनि पाउन सक्छौं ब्याट्री क्यापसिटी 17 किलोवाट आवर को ब्याट्री यसमा रहेको छ 35 किलोवाट चाहिँ यसको मोटर को क्यापसिटी छ काठमाडौँ जस्तो अथवा जुनसुकै उकालोमा पनि हामीले अलरेडी टेस्ट गरिसकेका छौँ तपाईँको चाहिँ जुनसुकै उकालोमा पनि यसमा मजाले चाहिँ हामीले चाहिँ जान सक्छौँ रेन्ज मैले अघि नै भनिहालेँ 150 to 180 किलोमिटर त्यसै गरी सिटिङ पनि तपाईँको पियु लेदरको तपाईँको यो चाहिँ के भन्छ सिट कभर आउँछ सिट आउँछ तपाईँको कम्फोर्टेबल सिट तपाईँको मजाले दुईजना चाहिँ मजाले बस्न मिल्ने सिटहरू आउँछ तपाईँको इभन यसको चाहिँ हेर्नुभयो भने जस्तो उहाँ यति पछाडि उहाँ बस्नुभएको छ तैपनि तपाईँको लेग रुम हेर्नुभयो भने मजाको लेग रुम तपाईँले पाउन सक्नुहुन्छ हेड रुम पनि तपाईँले चाहिँ मजाको चाहिँ हेड रुम पाउन सक्नुहुन्छ अझै मैले चाहिँ यसरी मजाले बस्दाखेरि पनि इजिली कम्फर्टेबल तपाईँको बस्न सकिन्छ त्यो पछाडिको सिट खास डिजाइन दुईजनालाई गरेको अब हाम्रो चाहिँ कस्तो छ भने दुईजना भए पनि यसो कोची चाहिँ तिनजना बस्ने चलन छ तिनजना पनि अलिकति अगाडि बसेर चाहिँ तिनजना पनि बस्न मिल्छ ग्राउन्ड क्लियरेन्स कति छ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 165 mmको हाम्रो ग्राउन्ड क्लियरेन्स यसमा पाउन सक्नुहुन्छ तर 165 mm भए पनि यसको चाहिँ व्हील बेस दुईवटाको चक्काको साइज तपाईँको लेन्थ चाहिँ कम भएको हिसाबले चाहिँ कस्तो हुन्छ भने तपाईँको छुने चान्सेस चाहिँ कम हुन्छ त्यो व्हील बेस कम भएको हिसाबले त्यसै गरी तपाईँको 7 फिन एन्टेना तपाईँले यसमा पाउन सक्नुहुन्छ नर्मल अरू गाडीहरूमा कम रेन्जको कम तपाईँको प्राइसको गाडीहरूमा पाउनुहुन्न तर यसमा 7 फिन एन्टेना नि पाउनुहुन्छ तपाईँले नर्मली यसमा चाहिँ कस्तो हुन्छ दुईवटा चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँले चाहिँ पाउनुहुन्छ सेपरेटेड यो चाहिँ तपाईँको गाडीको चाहिँ कन्ट्रोल सिस्टम जस्तो तपाईँको कति किलोमिटर यसले चाहिँ रेन्ज अब तपाईँको 40 कति पर्सेन्ट छ यसमा कति रेन्ज दिन्छ त्यसपछि स्पिड टाइम त्यसपछि यसले चाहिँ मोटरले चाहिँ कति चाहिँ कन्जम्सन गरिरहेछ आइमिन कति पावरमा चलिरहेछ त्यसपछि ओडोमिटर ट्रिप मिटर यिनीहरू भइहाल्यो नर्मली त्यो बताउनको लागि एउटा चाहिँ तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर छ भने अर्को चाहिँ इन्फोटेनमेन्ट तपाईँको इन्फोटेनमेन्टमा पनि तपाईँको सबै कुरा चाहिँ यसमा पाउन सक्नुहुन्छ जस्तो युएसबी एफएम त्यसपछि फोन लिङ्क गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ त्यसपछि यसमा ब्लुटुथ पनि ऊ गर्न सक्नुहुन्छ फोन मिररिङ पनि गर्न सक्नुहुन्छ सबै कुरा चाहिँ यसमा तपाईँले पाउन सक्नुहुन्छ त्यसै गरी तपाईँको अर्को भनेको चाहिँ जस्तो हामीले ब्याक गर्दाखेरि चाहिँ रियर क्यामेरा पनि हामीले यसमा पाउन सक्छौँ रियर क्यामेरा र रियर पार्किङ सेन्सर र तपाईँको गाइडलाइन पनि यसमा जस्तो स्टेरिङ टर्न गर्दाखेरि गाडी कता गइरहेछ भनेर देखाउनको लागि पनि गाइडलाइन पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ अब अरू बटनहरू तपाईँको नर्मल नै भइहाल्यो तपाईँको जस्तो एसीको बटन छ हिटरको बटन यिनीहरू चाहिँ अब अरू गाडी मोडहरू चाहिँ जेनरली तपाईँ इलेक्ट्रिक गाडीहरूमा चाहिँ तपाईँको गियर सिस्टम हुँदैन गियर लिभर हुँदैन त्यो भएर चाहिँ तपाईँको जस्तो ड्राइभ न्युट्रल र रिभर रिभर्स डिएनआर भनेर चाहिँ तिनवटा चाहिँ तपाईँको यसमा दिएको छ डी भनेको ड्राइभ अब तपाईँको ब्रेक थिचेर डी थिच्नुभयो भने अगाडि जान्छ गाडी फ्रन्ट जानको लागि डीमा भयो न्युट्रल त हामीले थाहा भयो न्युट्रलमा भइहाल्यो र रिभर्स जानको लागि ब्रेक थिचेर रिभर्स थिचिदिनु भने आरमा हुन्छ ड्राइभिङ मोडमा चाहिँ एउटा मात्रै मोड छ होइन ड्राइभिङ मोड पनि दुईवटा छ सरी अब तपाईँको अन गर्दाखेरि चाहिँ एउटा चाहिँ इको मोडमा हामीले चाहिँ यो देखिरहेको छ इको मोडमा हुन्छ भने यो चाहिँ 55 किलोमिटरको स्पिडमा चाहिँ तपाईँको जान्छ र तपाईँको अब जस्तो स्पोर्ट्स मोड भनेर हामीले चाहिँ स्पोर्ट्स मोड छ यो स्पोर्ट्स मोडमा स्पोर्ट्स मोड आयो स्पोर्ट्स मोडमा चाहिँ 100 किलोमिटरसम्मको स्पिड जान्छ र हामीलाई अलिकति बढी पावर चाहियो अलिकति उकालो जानु पऱ्यो बढी टर्क चाहियो भने चाहिँ स्पोर्ट्स मोडमा गएर हामीले चाहिँ चलाउन सक्छौँ सो बेसिकली दुईवटा भयो एउटा चाहिँ इको मोडमा 55 किलोमिटर पर आवरको स्पिड पाउन सक्छौँ र स्पोर्ट्स मोडमा 100 किलोमिटर पर आवरको स्पिड पाउन सक्छौँ त्यसमा ओके यसको पछाडिको अलिकति डिकी स्पेस अब त्यो पनि एउटा गाडीमा चाहिने कुरा हो पछाडिको स्पेस म देखाइदिन्छु तपाईँलाई यसरी हाइड्रोलिक तपाईँको यो चाहिँ सक अब्जर्भरहरू राखेको छ डिकी स्पेस पनि तपाईँको 150 लिटर करिब करिब 150 to 200 लिटर हो खासमा यसले 150 किलोमिटर होइन
And showroom, there are just the service key around for you, or maintenance monkey, some of the showroom may visit on board. Service centers, I'm proposing to Marima service center. Marima, and normally electric vehicle in Manser, Chintaki on Savane, Bigri Alevane, just the Orugadi or the Zasa given the rate Hama Sarita. And you use the Orutama, very one line, keep eight Hama than for second name. Yeah, just to go over is it the building in case problem. I have an amble call got in money. आफ्नो टेक्निसियनहरु त्यही गएर चाहिँ रिपेयर मेन्टेनेन्स गर्ने अथवा गर्नै नमिल्ने छ भने तानेर ल्याउने अथवा तपाईको ट्रकमा हालेर ल्याउने त्यसरी आफ्नै वर्कशपमा ल्याएर गर्न सकिन्छ जस हामीले तपाईको अन द स्पट सर्भिस हामी चाहिँ अवेलेबल गर्छौं जस कसैलाई कम्पनी कोही लिन खोज्दै हुनुहुन्छ भने अहिले शोरूम चाहिँ उत्तर ढोकामा भिजिट गर्नु पर्यो शोरूममा उत्तर ढोकामा तपाईले भिजिट अबे आएर टेस्ट राइड गरेर हेरेर बुझेर गालो चढाएर काका चढाउनु पर्ने चढाएर Okay, okay. Thank you, sir, very much. Thank you very much. Thank you, sir.